चक्रपथ स्थित बाफलमा 2049 सालमा घर बनाउन सुरु गर्दा पाले बस्ने सानो छाप्रो पनि बनाएको थिए। छाप्रोमा पाले बस्दथे। असारको बेला झमझम पानी परेको दिन थियो। उनलाई काम ज्वरो आएछ। मैले पालेलाई लोकल कुखुराको झोल बनाएर टन्नै खुवाएँ। भोलिपल्ट तगडा भएछ, काम गर्छ होला भनेर विश्वास गरेको थिएँ। टेकुको ठेलागाडाको पार्टनर पशुपति दाईको सालो भाइले लेबनानबाट शान्ति सेनाबाट ल्याएको क्यासेट प्लेयर चोरेर भागेछ। क्यासेट प्लेयर हराएपछि मलाई साह्रै पिर पर्यो। त्यति बेला 6000 रुपियाँमा किनेको 6वटा ब्याट्री लाग्ने त्यो प्लेयर हातमा बोकेर आफूलाई मन परेको गीत बजाउँदै आफ्नो जन्मभूमिमा जाँदा हजुरबुवाले सोध्नु भएको थियो, ए तारा, कस्तो राम्रो चीज किनेर ल्याइछस् तैँले त। दशैंमा हजुरबुवाले दिनुभएको आशिष रेकर्ड गरेर राखेको थिएँ। साथमा टेबल घडी पनि थियो। ती दुवै चोरेर भागेछन्। एकातिर काम गर्ने मान्छेको अभाव, अर्कोतिर सामान चोरी हुँदाको तनाव। 5-7 दिनसम्मै त्यसको खोजी गरे। कतै गाउँतिर गएर लाउरे भयो होला के भेट्नु क्यासेट। उसलाई कुखुरा काटेर झोल खुवाएको पापै लाग्यो। हतार भएको बेला आफूलाई कतै जानु पर्दा, कुनै गाडी तथा सवारी साधन रोक्दा कसैले नरोकेको देखेपछि मलाई जस्तै समस्या परेको होला भन्ठानी सुरुमा मोटरसाइकल चढेर कतै जाँदा धेरै मानिसलाई लिफ्ट दिने गर्थे। विशेषतः 2071 सालमा एनसीसी बैंक मार्फत किया पिकान्टो कार किनेर चलाउन थाले। बाटोमा कोही मान्छे उभिएको देखेमा म यो ठाउँसम्म जाँदैछु, तपाईहरू जाने भए बस्नुहोस् भनेर भन्थे। कोही चढ्थे, कोही हामी अन्तै जाने भन्थे। 2066 सालमा डिजेल तथा अन्य सामानको ढुवानीको लागि एनसीसी बैंक मार्फत बलेरो जीप किनेर चलाउन थाले। उक्त गाडी दुर्गम ठाउँमा जाने क्रममा बाटोमा भेटिएका बुढापाकालाई लिफ्ट दिएर उनीहरूलाई गन्तव्यसम्म पुर्याइदिने काम पनि गरे। एकपटकको कुरा हो, सिन्धुपाल्चोकको जलबिरेमा मेसिन हेर्न गएको बेला पानी पर्न थालेको थियो। तल 5-7 जना युवाले हाम्रो गाडी रोकेका थिए, तर नरोकी आए। माथि आएपछि एकजना वृद्ध बाले हात जोडेर गाडी रोके। मैले पनि गाडी रोके। गाडी रोकेपछि त ती बा सहित छोरी पनि गाडीमा चढिन्। छोरी राम्री नै रहिछन्। अरू मान्छे पनि टन्नै चढे। त्यो गाउँमा म पहिलोचोटि गएको हुँदा मनमा डर लागिरहेको थियो। ती 5-7 जना केटाहरू पनि पछि आइपुगे र ए त तरुणीलाई मात्र गाडीमा हाल्ने, फर्केर आइज तेरो लास बनाइदिन्छु भनेर मलाई थर्काउन थाले। उनीहरू तामाङ थर्का रहेछन्। झन् डर लाग्यो। त्यहाँको हाइड्रो पावरमा कमल कडेरियाले हाम्रो मेसिन भाडामा लगेका थिए। बेलुका ती गाडीमा बसेका वृद्ध र अन्य मानिसलाई उनीहरूको गन्तव्यमा छाडेर बास बस्न कमल कडेरियाको कोठामा गए। कमलजीले यो ठाउँ त खतरनाक छ, भोलि हाइवेसम्म पुर्याउन म जाउँला भनेर सान्त्वना दिए। आफ्नो काम सकेर भोलिपल्ट फर्केर आउने क्रममा कमल कडेरियाजी पनि डराउनु भयो, आउनै मान्नु भएन। मैले मेरो मेसिन चलाउने अपरेटरलाई बलेरो गाडी चलाउन आउँछ भनेर सोधे। उनले आउँछ भने। उनलाई गाडी हाँक्न लगाएर म पछाडिको सिटमा बसेँ। त्यहाँबाट पनि बलिपीसम्म जाने मान्छे टन्न हालेर गाडीमा फर्किराखेको थिए। 2-4 जना केटाहरूले यो हिजोको गाडी होइन, ड्राइभर त अर्कै छ त, यो होइन कि पछि आउँदै होला भने। अनि गाडी बलिफी ल्याएर त्यो अपरेटरले मलाई छोड्यो र मैले चलाएर ल्याएँ। धेरै हन्डर खाएपछि पनि चेत आउनु पर्थ्यो, तर मलाई कहिले चेत आएन। न मैले अरूलाई बोके बापत 2 रुपियाँ कसैसँग मागे, न दिएको नै लिएँ। कसैले धन्यवाद तपाईको जय होस् भन्थे, कोही चाहिँ भाडा माग्छ कि भनेर ओर्लेर मुखतिर पनि नहेरी हिँड्थे। जे होस् एवं रीतले आफ्नो काम गर्दै गएँ। त्यस्तै एउटा घटना 2048 सालमा मैले टेम्पो चलाउने क्रममा भएको छ। वनस्थली चक्रपथमा एकजना मान्छे बाटोको छेउमा लडीबुडी गरेको देखे। एकजना यात्रु टेम्पोमा थिए। लौ न यो मान्छे घाइते जस्तो छ भन्ठानेर टेम्पो रोके। रातको 9 बजेतिर त्यसलाई 2 जना मिलेर अस्पताल लैजान टेम्पोमा हाल्यौं। ती साथी मलाई त फुर्सद छैन भनेर अर्कै टेम्पोतर्फ हिँडे। कति न धर्मात्मा भएर मैले वीर अस्पतालको आकस्मिक कक्षमा लगे। मैले त्यहाँ गएर बाटोमा लडेर अलपत्र परेका रहेछन्। त्यहाँ कुनै पुलिस पनि थिएन, कोही मान्छे पनि थिएनन्। मैले मानवीय उद्धार मात्र गरेको हुँ, मैले मानवीयताको नाताले उद्धार मात्र गरेको हुँ भनेर स्पष्ट पारे। तर अस्पतालका मानिसहरूले त्यसो भनेर कहाँ हुन्छ भनेर प्रहरीलाई जानकारी गराए। मैले नै 300 रुपियाँमा पहिलोचोटि औषधि पनि खरिद गरिदिए। घाइतेको नाम सुनिल रहेछ। आफूलाई मोटरसाइकलले हानेको भन्थे, तर उनीसँग पैसा रहेनछ। मेरो मनले तारा बहादुर अब त भाग भन्यो। मैले यताउति हेरेँ र टेम्पो लिएर टाप कसेँ। त्यसपछि त्यस्तो कुनै घटना देख्दा कि स्थानीय मान्छेलाई बोलाइदिने कि प्रहरी चौकीमा जानकारी गराइदिने काम गर्न थाले।
2047 सालमा दिल्ली बजार स्थित शम्भु तिवारीकी बहिनी वीणा तिवारीको विवाहको निमन्त्रणा आयो। अहो, मलाई पनि सम्झेछन् भनेर खुसी लाग्यो। बाफलको सानो छाप्रोमा बसाई सरिसकेको थिएँ। निमन्त्रणा कार्ड हेरेको थिएँ, अर्काको नाम मेटेर मेरो नाम लेखिएको रहेछ। जाउँ कि नजाउँ दोधार भयो। यो अशुभ पनि हुन सक्छ भन्ने लाग्यो। त्यति बेलासम्म हामीलाई कसैले निम्तै गर्दैनथे, मान्छे नै गन्दैनथे। त्यसमा पनि उनकै घरमा 3 वर्षभन्दा बढी समय बसेर निस्किएको थिएँ म। त्यसपछि बुढाबुढी छोरीहरू राधिका र एलिनालाई बोकेर शम्भु पहरी नाम गरेको ड्राइभरलाई टेम्पो चलाउन लगाएर त्यस बेलाको 1400 रुपियाँ पर्ने ठूलो पित्तलको गाग्री उपहार लिएर गयौं। भोज खायौं, उपहार दियौं र फर्केर आयौं। कलंकी मन्दिर छेउमा हाम्रो साइडमा आएर एउटा मोटरसाइकलले मेरो टेम्पोलाई बजाएर ढाल्यो। अँध्यारो भइसकेको थियो, जेठको महिना थियो। ड्राइभरलाई स्टेयरिङमै बस भनेर म गएँ र टेम्पो बनाउँछस् कि पुलिस बोलाउँ भनेर सोधेको त मान्छे हल न चल छ। त्यहाँ न ट्राफिक थिए न अन्य मानिस नै। छेउको घरका मान्छेहरूलाई बोलाएर हाम्रो गल्ती छ कि छैन हेर्नुहोस्, भोलि केही परे बोल्दिनु होला भनेर छोरी, बुढी र ड्राइभरलाई अर्को टेम्पोबाट घर पठाएर ती मान्छेलाई वीर अस्पताल लगे। प्रहरीलाई सविस्तार बताए। उपचार सबै गरे तर होस आएन। उसको खल्तीमा हेरेको टेलिफोन डायरी भेटियो। 10-12 वटा नम्बरमा फोन गरे। मान्छेको नाम नै भन्न सकिन। नाम नभनी कसले चिन्नु? सबैलाई भने उनको डायरीमा तपाईको नाम र नम्बर छ, आउनुहोस्, कतै चिन्नुहुन्छ कि? पसलबाट फोन गर्दा 1 कलको 4 रुपियाँ लिन्थ्यो। त्यसरी फोन गर्दा मेरो झण्डै 60 रुपियाँ सकियो। मोबाइल आइसकेको थिएन। बिरामीलाई भर्ना गरे र म बिरामी कुरेर बसेँ। टेम्पो बग्गी खानामा लगियो र ड्राइभरलाई पनि। भोलिपल्ट बल्ल 4 बजेतिर मोटरसाइकलवालाका मान्छेहरू आए। त्यति बेलासम्म ती मान्छेले नबोले पनि इशारा भने गर्ने गर्थे। मान्छे खाइलाग्दा थिए। मोटरसाइकल चलाउँदा मदिरा टन्नै पिएका रहेछन्। उनका आफन्तहरू असाध्यै भलादमी र खानदानी परिवारका रहेछन्। तपाईले यसरी हेरचाह गरेको र हामीलाई फोन गरेकोमा धन्यवाद भनेर भने। त्यति बेलासम्म मेरो 3000 रुपियाँ खर्च भइसकेको थियो। त्यसपछिको खर्च उनीहरूले नै गरे। मलाई घर जान भने र भोलिपल्ट ड्राइभरलाई पनि छाडिदिए। ती घाइते त नेपाल प्रहरीका ठूलै हाकिम अरुण सिंह पो रहेछन्। प्रहरीको शक्तिशाली मान्छे भए पनि अनावश्यक दुःख चाहिँ दिएनन्। मोटरसाइकल यामाहा RX भन्ने थियो। 7000 तिरेर बनाइदिए। 21 दिनसम्म टेम्पोलाई थुनेर छाडिदिए। ती घाइते अरुण सिंह सन्चो भएर आएपछि मिलापत्र भयो। मैले भने, सर, तपाईले रक्सी खाएर बिसाइडमा आएर मेरो टेम्पोलाई नोक्सान गरिदिनु भयो सर, अनि उल्टै मलाई पैसा तिराउने सर। अर्को साथीले साँझ परेपछि जसले पनि खान्छ भन्नुभयो। मिलापत्र गरेर त्यही दुर्घटना भएको मोटरसाइकल मर्मत गरी बग्गी खानामा ल्याइएको थियो। त्यही मोटरसाइकलमा मैले उहाँलाई पछाडि राखेर बानेश्वर हाइटको छेवैमा रहेको धोबी खोलाको पुलमाथि लगेर छोडिदिए। धन्न त्यति बेला मैले चिनेका एकजना साथी पनि थिए। लाइसेन्स बनाउन सहयोग गर्ने, सुख दुःखमा साथ दिने र बग्गी खानामा केही सहयोग पर्दा सहयोग गर्ने रामचन्द्र गौतमजीले मलाई धेरै साथ दिनुभयो। प्रहरीको ठूलो मान्छे रहेछ, टेम्पो नै पचाइदिने हो कि भन्ठानेको थिएँ, तर तिनीहरूले अस्पतालको उपचार खर्च 3000 रुपियाँ बाहेक अरू तिराएनन्। उक्त घटनाबाट मैले के पाठ सिकेँ भने, विवाह या कुनै शुभ कार्यमा निमन्त्रणा कार्ड लेख्दा बिग्रिएपछि सानो मान्छे सम्झेर त्यसमा अरूको नाम लेखेर दिनु हुँदैन र त्यस्तो निम्त आउँदा जानु पनि हुँदैन। यस्ता अनगिन्ती घटनाहरू छन्। म त धेरै दुःख झेल्दै उठेको मान्छे हुँ। पैसा नभएको कारण बस नचढी दोलाल घाटबाट 5 खाल हुँदै रबिओपी भएर बनेपा चण्डेश्वरी मन्दिर निस्केर हिँडेको पनि थिएँ कुनै बेला। त्यति बेला काठमाडौँ आएर साझा यातायातमा बौद्ध गएका थियौं। एकजना काका पर्ने शम्भु कुँवरले पासपोर्ट बनाइदिन्छु भनेका थिए। जाँदा 2 रुपियाँ थियो। लोकबहादुर कुँवर काका र म गएका थियौं। राति 8 बजेसम्म कुर्यौं। बम पाउरोटी र चिया खायौं। पैसा सकियो। शम्भु काका भेटिएनन्। त्यसपछि रत्नपार्क जान भनेर साझा बस चढ्यौं। कन्डक्टर टिकट भन्दै आए। दुवैजनाको खल्तीमा पैसा थिएन। कुन उपाय अपनाउने? मैले यसो भुइँतिर हेरेको थिएँ। 2टा सानो टिकट देखेँ। त्यो टिकट टपक्क टिपेँ। लोकबहादुर काकाले एउटा टिकट लिए, मैले एउटा लिएँ। कन्डक्टर चेक गर्दै आयो। खै टिकट भनेर सोध्यो। मैले ई भनेर अघि भुइँबाट टिपेको टिकट देखाएँ। काकाले पनि देखाए। धन्न बचियो, कन्डक्टरले थाहा पाएनन्। त्यसपछि शहीद गेटमा ओर्लिएर हिँडेरै टेकु स्थित डेरामा गएर बस्यौं।
कहिले काहीँ हतार हुँदा वा आपत परेको बेला गाडी रोक्दा कसैले रोकेर मलाई चढाएनन्। त्यसैले म गाडी लिएर हिँडेको बेला चाहे ट्रकमा होस् चाहे जिपमै किन नहोस्, मान्छे उभिएको ठाउँमा म यो ठाउँसम्म जाँदैछु, तपाईहरू जाने भए बस्नुस् है भन्थे। मानिसहरू खुसी भएर बस्थे। 2072 सालको भूकम्प आएको 6 महिनापछि नाकाबन्दी लाग्यो। त्यति बेला डिजेल पेट्रोलको अभाव भयो। मानिसहरू गन्तव्यसम्म जान साधन नपाएर छटपटाइरहेका देखिन्थे। मैले मोटरसाइकलमा पछाडि 2 जना मसहित 3 जना हालेर धेरैलाई सुविधा दिएँ। त्यस्तै कुनै बेला बलेरो जिपमा पछाडि 25 जनासम्म उभिएर कोटेश्वर कलङ्की, त्रिपुरेश्वर कलङ्की यात्रा पनि गराएँ। कारमा अगाडि 2 जना र पछाडि 6 जनासम्म राखेर पनि हिँडाएँ। त्यही क्रममा एक दिन कलङ्कीमा 3वटी महिला उभिएर बसेका रहेछन्। कार मैले चलाएको थिएँ। यातायात व्यवस्था विभागमा प्रतिनिधि मण्डल जानलाई महासचिव प्रेम श्रेष्ठ र सचिव उमाकान्त शर्मा पनि सँगै थिए। मैले उनीहरूलाई बानेश्वर मीन भवनसम्म जाने भए बस्नुस् भनेर भने। 2टी बहिनी चढे। एउटी त्रिपुरेश्वरमा ओर्लिन् भने अर्की बालकोट जान लागेकी रहेछन्, बानेश्वरमै ओर्लिने भनिन्। नयाँ बानेश्वर चोकमा रातो बत्ती बल्यो। मैले गाडी रोकेँ। ती बहिनीले म पनि ओर्लिन्छु भनिन्। मैले हेरेर ओर्लिन अनुरोध गरेँ। यताउति हेरिन्। मैले पनि हुन्छ जानुस् भनिदिएँ। ती बहिनीले ढोका खोल्ने बित्तिकै एउटा मोटरसाइकल आएर ढोकामा ठोक्किएर पछारियो। ती मानिस पछारिने बित्तिकै मोटा मोटा 2 जना भाइहरू गाडीको साँचो खोज्न आए। साँचो खोज्नु पर्दैन भाइहरू, हामी भाग्दैनौ भनेर भने। तैपनि उनीहरू मानेनन्। साँचो लिई छाडे। नमाने मुक्का देलन। कानून नभएको देशमा के हो कसो हो भन्ने पनि लाग्यो। उनीहरूले साँचो लिएर गए। साधारण घाइते भएका रहेछन्। औँला अलिकति काटेछ। गाडीमा सँगै आएकी बहिनी इमान्दार रहेछन्। उनले मेरो कारणले भएको हो दाइ, सरी, तपाईँको उपचार म गरिदिन्छु भनेर अनुनय विनय गरिन्। म त दङ्ग परेँ। ती बहिनीलाई हामीले पो रोकेर ल्याएको। यिनी सरासर गएको भए पनि हामीले भन्ने ठाउँ त थिएन। तर उनी धार्मिक मान्छे पो रहेछन्। त्यसपछि ती बहिनी, म र हाम्रो महासचिव मिलेर निजामती अस्पताल गयौं। ती बहिनीलाई अगाडि बढाएर लागेको खर्च म दिन्छु, तपाईँ अघि बढ्नुहोस् भने। उनी मानिन्। हामी छेउमै बस्यौं। बाइकवाला ती 2 जना घाइतेहरू धुलीखेलका रहेछन्। पेप्सी कोलाको पछाडि मासु बेच्ने पसलेहरू। काभ्रे मेरो पनि घर हो। हामीले परिचय गर्यौं। लागेको उपचार खर्च बेहोरेर पुलिस कहाँबाट लाइसेन्स लिएर हिँड्यौं। ती बहिनीलाई धन्यवाद दिएर नाम सोधेँ। नाम सहारा खड्का, घर रवि भवन भनिन्। यत्रो सहयोग गर्यौ भनेर उनलाई उनकै आमाको घर बालकोट पुर्याइदिएर हामी फर्कियौं। पछि उनले भात खान समस्या पर्यो भनिन्। आफू चाहिँ दाउरामा भात पकाएर खान्थ्यौं भनिहालिन् भनेर उनलाई 2टा ग्यास पनि मिलाइदिए। नाकाबन्दीको बेला मेरो ट्रक पार्टीले नै डिजेल हालिदिने शर्तमा भैरहवा वीरगञ्ज जान्थ्यो। त्यहाँबाट फर्किँदा मकवानपुरको बसामाडी स्थित ससुरालीबाट दाउरा ल्याएर कौसीमा चुलो बनाएर भात पकाएर खान्थ्यौं। मेरी पत्नीले 2-3 थरी तरकारी अचार बनाएर खुवाउँथिन्। मलाई एक दिन झोक चल्यो। देशमा मान्छे खान नपाएर विपदमा छन्। उनीहरूसँग न ग्यास छ, न मट्टीतेल, न त दाउरा। हामीलाई 3 थरी किन चाहियो? मैले भने उनलाई, अब 1 थरी तरकारी, दाल या गोलभेडा धनियाँको अचार भए मात्रै पनि पुग्छ। त्यो भन्दा बढी परिकार बनायो भने म भातै खादिन। त्यसपछि पत्नीले त्यसै गरिन्। नाकाबन्दीको बेलामा 22 वर्षसम्म दाजुभाइको सम्बन्ध राखेका र 22 वर्षसम्म गाडीमा डिजेल हालेको पेट्रोल पम्पको साहुले सहयोग गर्लान् कि भनेको त फोन नै उठाउन छाडे। कम्तीमा पनि अभावको समयमा दिन नसके पनि सान्त्वना दिने या आफ्नो पेट्रोल पम्पमा डिजेल आउने दिन लाइन बस्नु सही भने पनि त हुन्थ्यो। त्यति पनि भनेनन्। विपदको बेलामा खाँचो भए भने दाइको 2-2वटा ग्यास कम्पनी छ, मागेर भए पनि ल्याउँछु भनेर बसे। घरमा 4वटा सिलिन्डर थिए। ग्यास अभावको बेला 3वटा खाली भए। तर पनि ग्यास डिजेल केही नपाएपछि देश नै संकटमा परेको बेला मलाई के को तनाव। मेरा बा हजुरबाले ग्यास देखेका थिएनन्। जसरी भए पनि चल्छ भनेर बसे। ठाउँ ठाउँबाट लौन तपाईँको चिन्जानको मान्छे छन्, हामीले त कति छाक भए भातै नखाएको भनेर कसैले त आँसु पनि झारे। दया लाग्यो। घरमै बाँकी थोरै ग्यास भएको सिलिन्डर पठाइदिए। मृतकको क्रियामा बसेका नातेदार र इष्टमित्रहरूका फलफल होइन ग्यास पुर्याउन गए। मंसिर पुसको ठण्डीमा मेरी पत्नीले कता कताबाट जोहो गरेको ग्यास उनलाई फकाएर मान्छे काजक्रिया बसेको ठाउँमा पुर्याइदिन्थे। भक्तपुरको काँडाघारीमा गाउँकी हजुरामा पर्ने खस्नु भएछ। फलफुल किन लैजानु भनेर कलङ्कीमा रात्रि बसमा ल्याएको सिलिन्डर किनेर घरमा भएको ग्यास हिटर गाडीमा राखेर मीनबहादुर कुँवर काकाको घरमा लगिदिए। त्यस्तै अन्य ठाउँमा पनि लगिदिए। कसैले सिलिन्डर फिर्ता दिए, कसैले त फिर्ता पनि गरेनन्।
मेरो त आफ्नो घर थियो। कौसी अथवा अन्य ठाउँमा दाउरा बालेर भात पकाएर खान सक्थ्यौं। कोठामा बस्नेले पकाउने ठाउँ कहाँ पाउनु, दाउरा कहाँ पाउने? त्यही भएर मैले आफ्नो बलबुताले भ्याएसम्म ग्यास खोजेर अप्ठ्यारोमा परेका मान्छेहरूलाई दिएँ। पेट्रोल पम्पहरूमा जोखिम मोलेर पहिले भात पकाएर खानको लागि 2 लिटरको दरले भान्सेलाई देऊ अनि मात्र गाडीलाई हाल भनेर धेरै पेट्रोल पम्पसँग झगडा पनि गरे। यस्तो बेलामा 2 लिटर तेल थापेर भात पकाउन लाइन बसेका महिला बुढाबुढीहरूले मलाई धन्यवाद दिए। बाफलमा नारायणी ग्यासको डिपो थियो। त्यो ग्यासको साउजी पशुपति बुर्लाकोटीसँग मेरो पहिलेदेखिकै चिनजान। तपाईले कमसे कम पनि हामी मर्दाको मलामी बाँच्दाको जन्ती हौ, यत्रो संकटको बेला आधा सिलिन्डर ग्यास पनि नदिने भनेर अनुरोध गरेपछि टोलवासीको लागि ग्यास डिपोमा ल्याएको बेला 9वटा सिलिन्डर छुट्टै ल्याइदिन्छु भने र डिपोवालासँग कुरा पनि गराइदिए। तर त्यो 9वटा सिलिन्डर कहिले पनि आएन। पछि त एउटा सिलिन्डर नै हरायो। मोती राज भण्डारी दाईलाई 2200 रुपियाँ तिरे। एक दिन मैले मात्र होइन, पुरै टोलवासीले पशुपति बुर्लाकोटीजीलाई उहाँले टोलवासीप्रति गरेको उपेक्षा र घृणाप्रति तितो पोख्यौं। मैले मेरो गाडीमा सकेसम्म वृद्ध वृद्धा, गाउँले महिला, बाल बच्चा र त्यसपछि मात्र युवालाई प्राथमिकता दिएर निशुल्क बोक्ने गर्थे। यात्राको क्रममा डाक्टर, कर्मचारी, व्यवसायी, विद्यार्थी धेरै मानिसहरूसँग मेरो परिचय भयो। तर मेरो गाडीमा यात्रा गर्ने कसैको पनि मैले नाम सोधिन, आवश्यकता पनि भएन। अरूलाई गुण लाउने धुनकै क्रममा मैले आफूले जानेको सिप अरूलाई पनि सिकाएँ। आफूले नाफा गरेको व्यवसायमा लाग्न अरूलाई प्रेरित पनि गरेँ। म जस्ता धेरै मानिसहरू कुन पेसा अपनाउने, केमा फाइदा हुन्छ, काम गर्दा फसियो भने के गर्ने भन्ने चिन्ताले लगानी गर्न डराउँछन्। त्यस्तै मैले सुरुमा टेकु भन्सारमा पाइला टेकेँ। म साथीहरूलाई परम्परागत काम गरेर एउटै काममा अल्झिएर बस्नुहुन्न, नयाँ नयाँ काम गर्नुपर्छ भनेर सम्झाउँथे। ठेलामाथि बसेर काम खोजिरहेका मान्छेलाई ठेक्का पट्टा गर्नुपर्छ भनेर सानोतिनो इँटा बोक्ने र घरको जग खन्ने ठेक्कामा लाग्न प्रेरित गरे। सानोतिनो काम गर्दै जाँदा अनुभव बढ्दै जान्छ, आत्मबल पनि बढ्दै जान्छ र मानिसले प्रगति गर्छ। त्यस्तै मैले दिनको 12 रुपियाँमा ज्यामी काम गर्ने 20 जना मान्छेलाई ठेक्कामा इट्टा बालुवा बोक्न सिकाएँ र ती साथीहरू अहिले काठमाडौँमा घर सहित ठूला ठेकेदार भएका छन्। मैले 35 जनालाई ठेला चलाउन सिकाएँ, 50 जनालाई प्लेटफर्म र हुटवाला रिक्सा चलाउन सिकाएँ, झण्डै 80 जनालाई टेम्पो चलाउन सिकाएर ड्राइभर बनाए। आफू टेम्पो साउ भएपछि 11 जनालाई टेम्पोमा फाइदा हुन्छ किनौ, तिमीहरूले नसके म फाइदा गराइदिन्छु भनेर किन्न लगाए। त्यस्तै मैले 5 जनालाई विक्रम टेम्पो चलाउन सिकाएर ड्राइभर बनाए भने 20-25 जनालाई विक्रम टेम्पोमा लगानी गरे फाइदा हुन्छ भनेर टेम्पो किन्न लगाए। मैले घडेरी किनेपछि 3 आना भए पनि काठमाडौँमा घडेरी किन्नुपर्छ भनेर साथीभाइहरूलाई प्रेरित गरेँ र 25 जना जतिलाई काठमाडौँमा घडेरी किनाउन सफल पनि भए। अहिले उनीहरू आफ्नो घरमा बसिरहेका छन्। मैले बालुवा, रोडा, निर्माण सामग्री सप्लाई गर्न थालेपछि ओहो यो पेसा असाध्यै राम्रो छ, मलाई त साह्रै फाइदा भयो भनेर बढाइ चढाइ गरेर भन्थे। त्यसपछि भटाभट उक्त क्षेत्रमा नयाँ व्यवसायीको आगमन हुन्थ्यो। त्यस्तै मिनी ट्रक र ट्रकमा झण्डै 100 जना भन्दा बढीलाई हेल्परको रूपमा राखे। अहिले सबै ड्राइभर भएर स्वदेश तथा विदेशमा काम गरिरहेका छन्। त्यस्तै हेभी इक्विपमेन्टको काम गर्न थालेपछि जो आए पनि डोजर किन्नुस्, देश निर्माणमा सहभागी हुनुस्, इज्जत र पैसा सबै छ भनेर भन्थे। मेरै कारणले मात्र 200 जना भन्दा बढी यो पेसामा थपिए भने मेरो गाउँ कोड्काका पहरी जातिलाई सबै मेसिनमा सहचालकको रूपमा राख्न पनि थाले। अहिलेसम्म 100 जना भन्दा बढी अपरेटर भएका छन् र उनीहरू यो पेसाबाट खुसी पनि छन्। त्यस्तै प्लेटफर्म ट्रक, डोजर बोक्ने गाडी सुरुमा मैले अर्काको ट्रकमा ढुवानी गराउँथे। 1 घण्टामा आइपुग्छ भन्यो भने 1 दिनमा पनि आउँदैन थियो। साउजीले 9 बिसे आइपुग्यो भनेर भन्थे, तर टेलर बिरगन्जबाट हिँडेके हुँदैन थियो। टेलरवालाले जे भन्छ मेसिन लैजानेलाई त्यही भनिदिन्थे। तर समयमै टेलर नआउँदा आफू सधैँ फटाहा साबित हुनु पर्थ्यो। यसरी अर्काको भर परेर अब भएन भने प्लेटफर्म 10 चक्के टेलर किने। इमान्दारीपूर्वक सबैको ढुवानी गर्दै गए। पछि टेलरको माग बढ्दै गयो, 4 वटासम्म टेलर राखे। राम्ररी चल्यो र टेलरले यति कमायो उति कमायो भनेर हल्ला खल्ला गरे। अन्धाधुन्ध रूपमा करिब 100 वटा टेलर थपिए। मलाई राजेन्द्र प्रधानङ्ग दाइले भन्नुभयो एक दिन, ताराबहादुरजी, हामीले यो पेसामा 20-25 वर्ष सङ्घर्ष गरेर बल्ल यहाँसम्म आइपुगेका छौँ। अझै हामीलाई स्थापित हुन यस्तो गाह्रो छ। तपाईँ दुनियाँलाई हलुका पाराले सहजै यो क्षेत्रमा लाग्न भन्नुहुन्छ? हुन त हो पनि।
जीवनमा मलाई कसैले पनि तिमी यस्तो काम गर उस्तो काम गर फाइदा हुन्छ भनेर भनेनन्। मैले भने फाइदा हुने काममा आफूले चिने जानेका सबैलाई आउन सल्लाह दिएँ। अहिले मैले ट्रेडिङ बिजनेसको पसल खोलेको छु। म चिनजानका सबैलाई तपाईँ लुब्रिकेन्ट्स, टायर र स्पेयर्स पार्ट्सको काम गर्नुहोस्, सामान ल्याइदिन्छु, बेचेर पैसा तिर्नुहोस् भन्छु। सामान लगेर पसलमा राखिदिन्छु। मैले 1-2 थरी सामान, अर्काले 1-2 थरी सामान दिँदा दिँदै पसल नै झकिझकाउ हुन्छ। यसरी म जे जान्दछु र जे कुरामा फाइदा छ त्यसबारे लाउड स्पिकर लगाएर हल्ला गर्ने गर्छु। मान्छेले अवसरको सदुपयोग गर्छन्। मैले जसलाई गुण लगाएँ उनीहरूले हेरुन् या नहेरुन्, तर मलाई भगवानले चाहिँ हेरेका छन्। जसलाई मैले घर, घडेरी, टेम्पो, विक्रम टेम्पो, ट्रक, मिनी ट्रक, लोडर, एक्जाभेटर किन्न लगाए पनि मेरो कुनै किसिमको स्वार्थ भने थिएन। सामाजिक कार्य र अरूका दुःख भनेपछि आफू नखाएर भए पनि दुःख पीडामा साथ दिने बानी ममा सानैदेखि थियो। चाहे त्यो गरिब हुँदा होस् वा खान पुग्ने हुँदा नै किन नहोस्। तडक भडक र उत्ताउलो फेसन, विलासिताका साधन, महँगो अल्कोहलमा पैसा फाल्ने बानी छैन मेरो। तसर्थ विभिन्न सामाजिक कार्यहरूमा मन, वचन र कर्मले सकेको सहयोग गर्दै आएको छु। त्यसैको फलस्वरूप विभिन्न सङ्घ संस्थाले मलाई सम्मान गरेका छन्, कदर पत्र दिएका छन्। भूकम्पका बेला पनि आफ्नो स्थानबाट सकेको सहयोग गरे। विभिन्न घाइतेहरूलाई जीवितै उद्धार गर्न र सुरक्षा निकायलाई हेभी इक्विपमेन्ट उपलब्ध गराई महत्वपूर्ण भूमिका निर्वाह गरे बापत नेपाल प्रहरीले प्रहरी दिवसको उपलक्ष्यमा मलाई कदर पत्रद्वारा सम्मान गरेको थियो। भूकम्पकै बेला सुरक्षा निकायसँग समन्वय गरी निस्वार्थ भावनाले उपकरण उपलब्ध गराएर मानवीय सहयोगमा उल्लेखनीय योगदान पुर्याए बापत सशस्त्र प्रहरी दिवसमा तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक कोशराज बन्तबाट कदर पत्रद्वारा सम्मानित भए। त्यस्तै निर्माण व्यवसायी महासंघले पनि महासंघको कार्यकारी सदस्यको हैसियतमा मलाई सम्मान गर्यो। महासंघले देशमा विपद परेको बेला मानवीय उद्धारका लागि सुरक्षा निकायलाई हेभी इक्विपमेन्ट उपलब्ध गराई धेरै मान्छेको ज्यान धन बचाउन उल्लेखनीय भूमिका निर्वाह गरेकोमा सम्मान गरेको थियो मलाई। तर मैले कुनै सम्मान पाउला अथवा कुनै आर्थिक लाभको आश गरेर उद्धारमा आफ्नो कम्पनीका मेसिनहरू परिचालन गरेको थिइनँ। त्यो मेरो कर्तव्य थियो। इतिहासको त्यो घडीमा हेभी मेसिनरीको काम गर्न भगवानले मलाई जिम्मा लगाएका थिए। सायद मैले उक्त विपदको घडीमा काम नगरे कसले गर्ने? निस्वार्थ भावले मैले आफ्नो क्षमताले भ्याएको काम गरे। साथीहरूलाई पनि सक्दो रूपमा समेटे। अपरेटरहरूलाई अनुरोध गरे। मान सम्मान हौसला दिए। जति सक्दो डटेर उद्धारमा खटे। विडम्बना के देखिएको छ भने सरकारी तवरबाट जिम्मेवार निकाय चाहिँ आफ्नो जिम्मेवारीबाट टाढा बसेको मलाई महसुस भयो। प्रसंग के हो भने महाभूकम्पको पर्सिपल्ट वैशाख 14 गते भौतिक योजना मन्त्रालयमा सर्वपक्षीय बैठक बसेको थियो। उक्त विपदको घडीमा उल्लेख्य काम गर्ने महानुभावहरूलाई पुरस्कृत गर्ने बेहोरामा सबै सहयोगीहरूले सही छाप गरेका थियौं। त्यही आधारमा उत्साहका साथ मेरो लगायत सबै साथीहरूको उपकरण परिचालन गरिएको थियो। तर जनस्तरबाट भोलि पनि राज्यलाई पर्दा सबै क्षेत्रबाट स्वस्फूर्त रूपमा लाग्ने वातावरण बनोस् भन्ने भावना नेपाल सरकारका कुनै पनि कर्मचारीमा पाइएन। खाए खाऊ नखाए घिच भन्ने प्रवृत्ति देखियो। काम गरेको पारिश्रमिक पाए पनि नपाए पनि एउटा कदर पत्र दिएको भए उनीहरूको के नै जान्थ्यो र? काम लगाउने बेलामा सचिवदेखि इन्जिनियर, सिपाहीदेखि पिएनसम्मले म जिम्मा लिन्छु, यसको पहल म गर्छु भने, तर काम सकिएपछि भने आफूलाई फाइदा हुने नदेखेपछि अनेक बहाना बनाएर पर सर्न थाले। हुँदा हुँदा एउटा माखो नमारेको मान्छे सम्मानित भए। नातावाद, कृपावाद र शक्तिवादको भरमा सरकारी लगायत एनजिओ, आइएनजिओ, प्राइभेट सेक्टरबाट गफ गरेको भरमा फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा प्रचारबाजी गर्नेलाई सम्मान गर्दै कदर पत्र दिएको देखियो। उदाहरणको लागि गणतन्त्र दिवसमा समाजमा उत्कृष्ट काम गर्नेहरूलाई सम्मान गर्ने परम्परा रहेछ। राष्ट्रपतिबाट सम्मान गरिँदो रहेछ। त्यसरी सम्मान पाउनेहरूमा दल, नेता या पहुँचवालाका आफ्ना मान्छे, नाता गोता वा कार्यकर्ताकै नाम बढी देखियो। साँच्चीकै राष्ट्रलाई माया गर्नेहरू त हेरेका हेरे भए। त्यस्तो देख्दा अब त सम्मान र कदर पत्र भन्ने पवित्र शब्द पनि अपवित्र बन्न थालेको छ। सम्मान, पुरस्कार भन्ने बित्तिकै आफैले चिनेको मान्छेलाई दियो अथवा कति पैसामा किन्यो भन्ने अर्थ लाग्ने भएको छ। त्यसो त निर्माण गर्ने बेलामा भएका कर्मचारीहरू पछि कार्यान्वयन गर्ने बेलामा अन्तै सरुवा भएका पनि हुन सक्छन्।
ठेलागाडादेखि रिक्सासम्म, रिक्सादेखि टेम्पोसम्म, टेम्पोदेखि ट्रकसम्म, ट्रकदेखि ट्रिप्परसम्म र ट्रिप्परदेखि डोजरसम्म गुड्ने सवारी साधन मेरा लागि कुनै नौलो रहेनन्। जीवनको यो दौडाइमा उड्ने साधन हवाई जहाज चढेर विदेश भ्रमणमा जाने मौका पनि पाइयो। विदेश भ्रमणको थालनी चाहिँ उत्तरी छिमेकी चीनबाट भयो। जति बेला पढाइ छाडेर म गाउँ फर्किएको थिएँ त्यति बेला खासा व्यापार गर्ने हेतुले म चीनको स्वशासित क्षेत्र तिब्बतको खासा बजार पुगेको थिएँ। त्यो भ्रमणको बारेमा अघि नै चर्चा भइसकेको छ। गाउँको काका पर्नेका छोरा रामहरि कुँवर तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य शैलेन्द्र कुमार उपाध्याय कहाँ बस्थे। उनलाई मैले निकै ठूलो गुण लगाएको थिएँ। एक दिन राति 10 बजेतिर कुपन्डोलबाट कोठा सर्नु पर्यो दाई, जरुरी भयो भन्दै आए। होला तनी भनेर लोकबहादुर कुँवर काका र मैले प्लेटफर्म रिक्साबाट उनको कोठाको सामान सारिदियौं। कुरा के रहेछ भने त्यो घरका घरधनीकी छोरीसँग उनको उठबस रहेछ र भाग्न लागेका रहेछन्। उनी मान्छे बाठा दायाँ बायाँ लागे। उनको सामान हामी दुई भाइले बोक्यौं र उनलाई मुक्ति दियौं। पछि थाहा पाइयो कथम कदाचित घरबेटीले थाहा पाएको भए हाम्रो छाला तर्ने रहेछन्। त्यसैले पछि उनलाई नै हामीले पासपोर्ट बनाउन दियौं। त्यति बेला 1,000 रुपियाँ तिरेर पासपोर्ट निकालियो। पासपोर्ट हात परेपछि झिटिकुन्टा ओसार्नतिर लाग्यौं। सुरुमा हामी बंगलादेशको राजधानी ढाका गयौं। त्यो चाहिँ बडो अद्भुत यात्रा थियो। त्यो बेला काठमाडौँमा झिटिकुन्टा व्यापार निकै चल्तीमा थियो। 15-20 जना मानिसलाई विदेश लैजाने र उताबाट उनीहरू मार्फत सामान बोकाएर ल्याउने गरिन्थ्यो। एक दिन हामीले पनि त्यस्तै मौका पायौं। म त्यति बेला टेकुमै ज्यामी र लोड अनलोडको काम गर्थेँ। हामी बेरोजगार थियौं। विदेश घुम्न पनि पाउने, खान पनि पाउने भनेर जान तयार भयौं। हामीलाई पटना, दिल्ली हुँदै त्यहाँबाट बंगलादेशको ढाका पुर्याइएको थियो। ढाकामा 7 दिन राखियो। उनीहरूले एयरपोर्टमा सामानहरू राखेका हुन्थे। एयरपोर्ट भित्र पसेपछि हरेकलाई 4-5 वटा टी सर्ट लगाइदिए। त्यसमाथि 5-7 वटा सर्ट लगाइदिए। काँधमा एउटा क्यामेरा भिराइदिए। सुनको 3.5 तोलाको औँठी र सिक्री पनि लगाइदिए। 5-6 वटा पाइन्ट लगाइदिए। प्लेनको सिटमै नअट्ने भएर हामी प्लेनमा चढेका थियौं। त्यति बेला हामी हरेकलाई दिनको 75 देखि 100 टाका दिइन्थ्यो। हामी सस्तो ठाउँमा खाने र बस्ने गर्थ्यौं। बचेको पैसाले केही सामान किनेर नेपालमा ल्याएर बेच्थ्यौं। त्यसो गर्दा एक पटकमा 2-3 हजार रुपियाँ कमाइन्थ्यो। त्यति बेलाको 2-3 हजार अहिलेको 20-30 हजार जस्तै हुन्थ्यो। यो चाहिँ 2040-41 सालतिरको कुरा। त्यसरी पैसा कमाएर घर फर्किँदा लाहुरे जस्तै भइन्थ्यो। मानिसहरू ओहो विदेश घुमेर आएको पनि भन्थे। म त्यसरी 2 पटक ढाका गएँ। एक पटकको कुरा, ढाकाबाट फर्केर आउँदा हामी आरएनएसीको विमानमा चढेका थियौं। त्यति बेलासम्म हामीलाई वाइन, व्हिस्की, बियर आदि बारे केही पनि थाहा थिएन। विमानमा बियर लिने कि व्हिस्की भनेर सोधियो। हामीले त्यत्तिकै व्हिस्की ल्याउ भन्यौं। बल्ल बल्ल सित्तैमा पाएको व्हिस्की भनेर थपी थपी पियौं। व्हिस्की त एकदमै लाग्दो रहेछ। नेपालको एयरपोर्टमा ओर्लिँदा त एकदम फिट्टु भइएछ। एयरपोर्टको गेटमा एकजना चिनेका सेनाका मान्छे ड्युटीमा बसिरहेका रहेछन्। उनले ए ताराजी भनेर बोलाए। ओहो आफू त ठूलो मान्छे भएछु कि भन्ने पनि लाग्यो। अर्काको भारीमा बोकेर ल्याएको 555 चुरोट उनलाई बक्सिस दिएछु। पछि मुख्य साउले त्यो 555 को हिसाब खोजे। मैले भनिदिएँ यत्रो सामान ल्याउन पाइँदैन भनेर एयरपोर्टमा भन्यो अनि 555 एक बट्टा लिइदियो। यी त अरूका भरिया भएर विदेश गएका कुरा भए। कालान्तरमा आफ्नै मेहनत र पौरखले इज्जत प्रतिष्ठा आर्जन गरेर बडो शानका साथ धेरै मुलुकहरू घुमे। कोमात्सु कम्पनीले पछि मलाई जापानको ओसाका घुमायो। यो 2066 सालको कुरा। मेसिन किने बापत कन्टिनेन्टल ट्रेडिङ कम्पनीले हामीलाई जापान घुमाउन लगेको थियो। जापानमा असाध्यै रमाइलो यात्रा गरियो। त्यहाँ नेपाली खानेकुरा त्यति नपाइने रहेछ। बुझ्नै नसकिने खालका खानेकुराहरू हुने। एउटा जापानी साथीले खाएको परिकार हेर्दा खुब राम्रो लाग्यो। माछाको परिकार होला भनेर त्यही मागेको थिएँ। हेर्दा खाउँ खाउँ लाग्ने पनि थियो। उनले मेरो प्लेटमा ल्याएर राखिदिए। मैले पनि खाएँ। तर पुतली सडकमा बस्ने मेरो साथी रवि सिंहले ए ताराजी तपाईले त चिप्ले किरा पो खानुभयो भनेर भने। यसो हेरेँ मिठै थियो। आधा खाइसकेको थिएँ। चिप्ले किरा भए पनि खाइदिउँ भनेर बाँकी पनि फटाफट खाइदिएँ। चिप्ले किरालाई उनीहरूले पहिला उमाल्दा रहेछन्, त्यसपछि फ्राई गरेर मिठो बनाउँदा रहेछन्। जापानमा त फट्याङ्ग्रादेखि सर्पसम्म र समुद्रमा हुने चीज केही पनि छाड्दा रहेनछन्। जे पनि खाँदा रहेछन्।
जापानको ओसाकामा हामीले उनीहरूको फ्याक्ट्री प्लान्टहरूमा घुम्यौं। त्यो ठाउँ कत्रो थियो भने हिँडेर घुम्ने हो भने एक दिनमा पनि नसकिने रहेछ। गाडीमा चढाएर त्यो फ्याक्ट्री क्षेत्रको अवलोकन गराउँदा रहेछन्। ओतामी भन्ने ठाउँमा कोराक्विन नामको होटल रहेछ। त्यो होटलमा ल्याएर हामीलाई राखियो। हामी त्यो होटलको 27औं तलामा थियौं। झ्यालबाट हेर्दा तल समुद्र र अलिक पर पहाड देखियो। पहाड अद्भुत खालका, हाम्रो नेपालका जस्ता ठाडा र अग्ला पहाड होइन, मिलेका पहाड थिए। त्यहाँ हामीले कल्पना नै गर्न नसकिने विकास भएको देख्यौं। ओसाकाबाट पछि टोकियो आएर बसियो। नेपाली भेटिनु त कता कता, पाकिस्तानी, भारतीय र बंगलादेशी भेटिँदा पनि आफ्नै दाजुभाइ भेटे झैं हुँदो रहेछ। कमसे कम उनीहरू हिन्दी भाषा त बुझ्थे। जापानबाट फर्किने क्रममा म थाइल्याण्ड पनि बसेको थिएँ। त्यति बेला बैंककमा ओर्लिएर फुकेट र पटाया शहर घुम्न गएको थिएँ। थाइल्याण्डमा पनि विकासका कुराहरू हेरियो। त्यहाँको राष्ट्रिय आय आर्जनको मुख्य स्रोत चाहिँ यौन व्यवसाय भएको पाएँ। नेपालमा चेलीबेटीहरूको तिग्रा देखिनुहुन्न भन्छन्, थाइल्याण्डमा त व्यवसाय नै त्यही रहेछ। जति पनि विदेशीहरू जान्छन् उनीहरू रमाइलोकै लागि जाँदा रहेछन्। त्यहाँको संस्कार नै त्यही रहेछ, त्यसैमा सबैले गर्व गर्दा रहेछन्। आफ्नै श्रीमतीलाई पनि ल्याएर त्यो व्यवसायमा सामेल गराउँदा रहेछन्। दिनभरि उनीहरूको ड्युटी सकिएपछि बुढाले श्रीमतीलाई घर लैजाँदा रहेछन्। बाबुले आफ्नी छोरीलाई ल्याएर त्यो काममा राखिदिँदा रहेछन्। त्यस्तो संस्कार त्यहाँ रहेको थाहा पाइयो, देखियो। हाम्रो नेपाली समाजका लागि भने त्यो अपाच्य हुने लाग्यो, तर गरेमा त्यस्तो पनि हुने रहेछ र त्यसलाई समाजले स्वाभाविक रूपमा आफ्नो जीवन संस्कार बनाउँदो रहेछ भन्ने पनि लाग्यो। बैंककको एउटा होटलमा म एसी भएको कोठामा बसेको थिएँ। कोठा राम्रै थियो। गर्मी महिना बाहिर निस्कियौं भने 40 डिग्री तापक्रमको गर्मी छ। कोठाभित्र एसीको चिसोका कारण जाडो भएर मर्नु न बाँच्नु भइसके, तर मलाई त्यो एसी मिलाउन आएन। रिसेप्सनमा फोन गर्न पनि कता हो भन्ने लाग्यो। त्यसपछि म मुखैसम्म सिरक ओढेर सुते। बैंकक, पटाया, फुकेटमा घुम्दा बर्मेली नेपाली पनि बजारमा भेटिए। उनीहरूको बोली मिठो लाग्यो, तर उनीहरूले नेपालीलाई त झनै ठग्दा रहेछन् भन्ने मैले महसुस गरेँ। 2066 सालमा म स्विजरल्याण्ड पनि घुम्न गएँ। LNT कोमात्सु मेसिन किने बापत सो कम्पनीको नेपाल स्थित डिलर केदार लामिछानेजीको फोर्स कन्स्ट्रक्सनले हामीलाई त्यहाँ घुमाउन लगेको थियो। स्विजरल्याण्डको जुरिच, जेनेभा लगायत सबै भाग घुमियो। त्यहाँको विकास देखेर म चकितै भएँ। हरेक डाँडा डाँडामा केबुल कार पुगेका, हरेक ठाउँमा सुरुङ मार्ग, 100 को स्पिडमा गाडी र रेलहरू दौडिएका। हाम्रो देशमा त 2टा, मनोकामना र चन्द्रगिरीमा मात्र केबल कार छ। त्यहाँ त डाँडै पिच्छे केबल कार। डाँडाबाट हेर्दा तल फाँटमा हरिया धान लहलह भएको जस्तो देखिन्थ्यो। त्यो चाहिँ खासमा घाँस रहेछ। त्यहाँ घाँसको खेती गरिँदो रहेछ। ठुल्ठुला गाई पाल्ने, एउटै गाईले 32 देखि 35 लिटरसम्म दुध दिने रहेछ। तिनैका लागि घाँसको खेती गर्ने गरेको पाइयो। सबै काम मेसिनले गर्ने। हामीले प्रकृतिले अलिकति ठगेको हो कि भन्ने पनि लाग्यो। हाम्रो डाँडा काँडा पुरै चट्टानले बनेको र ठाडो छ। उनीहरूकोमा डाँडा काँडा भए पनि भगवानले मिलाइदिएका छन्। डाँडा काँडा पनि समथर जस्तो देखिँदै जाने लाग्यो। गरेमा असम्भव केही रहेनछ भन्ने पनि थाहा पायौं। एउटा टापुमा जाँदा संयोगवश जर्मनीको बाटो भएर जानु पर्दो रहेछ। त्यहाँ जाने क्रममा जर्मनीमा पनि केही समय घुम्यौं। एक रात फ्रान्समा पनि बस्यौं। रातै बसेको मात्रै भरमा फ्रान्समा पनि पाइला टेके भनेर फुर्ती लगाएको थिएँ। तर भाग्यवश 2073 पुष 27 गते कन्टिनेन्टल ट्रेडिङले युरोप घुमाउन लाग्यो। त्यो बेला चाहिँ जर्मनी, फ्रान्स, इटाली, स्विजरल्याण्ड, नेदरल्याण्ड, हल्याण्ड, अस्ट्रिया, टर्की लगायतका देश घुम्ने मौका पाएँ। यो टोलीमा जाँदा पनि रमाइलोसँग घुमघाम गर्यौं। कुनै पनि बेला यात्राको दौरान नरमाइलो नहोस् भनेर मसँग भएको कला प्रयोग गरेर आउने बेलासम्म पनि सबै साथीहरूलाई हँसाएँ। अविस्मरणीय क्षण के छ भने जर्मनीबाट बिहान ब्रेकफास्ट खाएर हामी सिटी टुर गर्न बसमा हिँड्यौं। त्यो बसले एउटा शहरमा छाड्दियो। हामी सबैजना एउटा मलमा छिर्यौं। मलाई पिसाब आयो। टोयलेट 1 तला माथि भनेर लेखिएको रहेछ। लिफ्टमा गएको थिएँ। 12 तला माथि पुगेछु। टोयलेट खोज्दा खोज्दै 15 मिनट बित्यो। पछि फर्केर तल आउँदा कोही पनि साथी थिएनन्। यता हेर्दा पनि देख्दिन, उता हेर्दा पनि देख्दिन। न ग्रुप लिडरको नम्बर छ, न होटलको कार्ड छ, न टुर गाइडको नम्बर छ, न बस ड्राइभरको नम्बर छ। मलाई फसाद पर्यो। त्यो ग्रुपमा अलिक बाठो मनै थिए। मेरो यस्तो हालत। हामीलाई बसले जुन ठाउँमा छाडेको थियो त्यही गएर बस्छु भनी हिँडे।
तर पहिले जुन बाटो आएको थिएँ त्यही बाटो नछाडी जाँदा त कहाँ पुगे पत्तै भएन। कसैले सोधौं भने भाषाको समस्या रह्यो। फेरि त्यही मलको बाहिर उभिएर बसिराखे। कुमार खड्काको दम्पत्ति शपिङ गरेर आइराखेको देखे। मलाई देख्ने बित्तिकै उहाँहरू पनि खुसी हुनु भयो। मानिसहरू मेरा छोराछोरी जर्मनी, फ्रान्स, स्विजरल्याण्डमा छन् भनेर फुर्ती लगाउँथे, तर ती देशहरूमा त 6 महिना घरबाट निस्कनै नसक्ने जाडो हुँदो रहेछ। जब मानिसलाई धेरै दुःख हुन्छ तब उसले मेहनत गर्छ भने जस्तै त्यहाँ पनि अति दुःख हुने भएर मान्छेले परिश्रम गरेर ती मुलुकलाई विकसित बनाएका रहेछन्। ती देशहरूका मानिस मेसिन जस्तै लागे, व्यर्थैमा कसैले पनि समय खेर फाल्दैन रहेछन्। नेपालीहरूलाई ती देशहरूमा गएर 1 मिनट पनि मेहनत नगरी बस्ने मौका नै नमिल्दो रहेछ। त्यही मेहनत नेपालमा बसेर गर्दा युरोपमा जति कमाई नेपालमै हुन्छ। तर के गर्नु, नेपालीहरू आफ्नो देशमा भुइँमा खसेको कागजको एउटा टुक्रा पनि टिप्दैनन् अनि कसरी विकास हुन्छ। स्विजरल्याण्डको जङ्गफ्रू भन्ने हिमालमा घुम्न गयौं। रेल चढेर जाँदा भाडा 175 स्विस फ्र्याङ्क तिर्नुपर्ने रहेछ। यसो विचार गरे 17,500 नेपाली तिरेर जाबो हिमाल हेर्न जाने, त्यो पनि 2-3 घण्टालाई। मैले जान्न भने थिएँ। साथी भीमसेन भण्डारी कोही नगए पनि म चाहिँ एक्लै भए पनि जान्छु भन्दै थिए। मैले नजाने बताएपछि उनी पनि नजानेमा पुगे। हामी 2 भाइ दिनभरि रेल स्टेशनको आसपास घुमेर फर्कियौं। म लाटो भनेको त भीमसेनजीले त स्विजरल्याण्डमा पनि हिन्दीबाट पो पानी मागे। ओ पानी ल्याइए भन्दै बरु मैले गिभ मी वाटरसम्म भने। भीमसेनजीको पछि लाग्दा लाग्दै हैरान भएँ म। हामी 2 भाइ खाजा खानु पर्यो भन्दै 1 किलोमिटर हिँडेर एउटा साधारण पसलमा गएर बस्यौं। पाउरोटी र दूध ल्याएर हाम्रो अघि राखिदियो। ढाका टोपी लगाएका झोले भीमसेनको लुगा पनि त्यस्तै गाईजात्रे। मेरो टोपीले गर्दा नेपाली भन्ने लागेछ र हामीले दूध पाउरोटी मिठो ठान्छन् भनेर ल्याइदिए जस्तो लाग्यो। मैले फुर्ती लगाउँदै देखिस हामीलाई टोपीले गर्दा चिने भनेर धक्कु लगाएँ। हामी 2 जनाले खायौं। हिँड्ने बेलामा मैले सोधेँ हाउ मच मनी भनेर। भीमसेनजी त भन्छन् ओ कितने पैसा चाहिए। त्यो पसलेले मैले दिएको 50 को युरो नसमाइकन गो भन्यो। मलाई पैसा पुगेन जस्तो लाग्यो र 100 युरो झिकेर दिएँ, तर उसले लिएन। त्यसले त हामीलाई सित्तै पो दिएको रहेछ। हामी 2 भाइसँग किन पैसा लिएन भनेर बहस गर्न थाल्यौं। हामी दुवैको फेसन र भाषा सुनेर त्यसले हामीलाई माग्ने भन्ठानी पैसा लिएनछ भन्ने निष्कर्ष निकालियो र हामी जोडले हाँस्यौं। 11 जनाको टोली गएको ठाउँमा जाबो 2 घण्टालाई यत्रो पैसा नतिर्ने भनेर लोभी भइयो। न अब त्यो ठाउँमा जीवनमा फेरि पुगिएला। गएको बेला हेर्न जानुपर्ने थियो, गल्ती गरियो भन्ने महसुस भइरहेछ। दोस्रो पटक युरोप जाँदा त्यहाँ जाने कार्यक्रम रहेनछ। म दक्षिण कोरिया 2 पटक गएँ। 2070 सालमा दक्षिण कोरियामा पहिलो पटक पकुटेक बेकर पहाड फुटाउने हम्मरको फ्याक्ट्री अवलोकन गर्न गएको थिएँ। नेपालको डिलर गेटवे लजिस्टिक कम्पनीका भीमकुमार वन हुनुहुन्थ्यो। उहाँ मार्फत हामी गएका थियौं। एयरपोर्टमा हाम्रो भव्य स्वागत भयो। दक्षिण कोरियाले पनि धेरै विकास गरेको रहेछ। उनीहरूले 40 वर्ष अघि नेपालबाट चामल लगेर खान्थे भन्ने सुने। हामी नेपालीले भन्दा बढी उनीहरूले दुःख पाएका रहेछन्। त्यस्तो देशले आज विकासमा फड्को मारेको देख्दा छक्क परे। इन्चुङ एयरपोर्टबाट इन्चुङ शहरसम्म जान समुद्रमाथि 35 किलोमिटर पुल नै बनाइएको रहेछ, त्यो पनि दोहोरो लेनको। कतै जाम होला भन्ने चिन्तै छैन। 100 को स्पिडमा गाडी दौडिएको छ। असम्भव विकास भएको देखियो। नेपालीहरूमा पनि आफ्नो देशलाई विकास गर्ने यस्तै बुद्धि आओस् भनेर कामना गरे। त्यहाँ हामीलाई असाध्यै सम्मानका साथ खानपिन गराइयो। मिस्टर सोङले हाम्रो निकै सम्मान गरे। उनले के खाने भनेर सोधे। बीफ एन्ड डग नो इटिङ एनी नो प्रब्लम भनेर मैले भनिदिएँ। गाई र कुकुर खान्न, बाँकीमा समस्या छैन भने अनुसार खानपिनको व्यवस्था भयो। कोरियाको बुसान भन्ने शहरमा मलाई लगियो। त्यहाँ हाइड्रोलिक पम्प हेन्डकको फ्याक्ट्री रहेछ। त्यो फ्याक्ट्रीको साहु आफैले आएर हामीलाई स्वागत गरे। नेपालबाट हेभी इक्विपमेन्ट व्यवसायी संघको अध्यक्ष आएको थाहा पाएर उनी खुसी पनि भए। उनले हाम्रो लागि दिवा भोजको आयोजना गरे। दिवा भोजमा यति थरीका खाना थिए कि लामो टेबल भरि कति आइटम कति, कुन खाने कुन नखाने। यसो विचार गरे यिनीहरूलाई खाएर देखाइदिन्छु भनेर मैले पनि खाइदिएँ। मैले खाएको देखेर उनीहरू निकै खुसी भए। नेपालका भोजहरूमा विभिन्न परिकार खाएपछि अन्तिममा डेजर्टका रूपमा मिठाई दिइन्छ। तर रोचक के भने कोरियाको त्यो दिवा भोजमा हामीलाई एउटा लेदो लेदो झोल कुरा ल्याएर दिए।
मलाई लाग्यो यहाँको कुनै नयाँ मिठाई होला। खाएँ, खासै मिठो लागेन, खल्लो न खल्लो। पछि बुझ्दा खासमा त्यो भात पकाएको भाँडोको कसी सोहोर सार पारेर त्यसमा पानी हाली उमालेर बनाइएको परिकार रहेछ। त्यो चाहिँ सबैलाई अलिअलि खान दिइँदो रहेछ। त्यस्तो किन खान दिइएको होला भने मैले पछि बुझ्दा के थाहा पाएँ भने उनीहरूले आफ्नो दुःखका दिनहरू नबिर्सिउन्। पहिले त्यही चीज खान नपाएर हाम्रा मान्छे धेरै मरे। आज विकासको उचाइ चुमे पनि, मिठा परिकार खाने दिन आए पनि ती दुःखका दिन आजको पुस्ताले बिर्सन नपाओस् भनेर त्यस्तो खालको संस्कार बसाइएको रहेछ। मिठो मात्र होइन, नमिठो पनि खाएर देखाउनु पर्छ भनेर भातको रहल पहल सोहोर सार पारेर खुवाइएको रहेछ। हाम्रो देशमा साग र ढिँडो खाने मान्छे सारा कुरा बिर्सेर अहिले चाउमिन, मोमो, पिज्जा, बर्गर खाने भएका छन्। हामीले सबै कुरा बिर्सँदै गइरहेका छौं। दक्षिण कोरियालीहरूले चाहिँ आफ्नो संस्कार कायमै राखेको देख्दा मलाई एकदम खुसी लाग्यो। 2072 सालमा टाटा कम्पनीले हामीलाई सिङ्गापुर र मलेसियाको भ्रमण गरायो। सिङ्गापुर ठूलै देश होला भन्ने ठानेको थिएँ। त्यो त हाम्रै काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र काठमाडौँ जत्रै क्षेत्रफल भएको देश रहेछ। तर असाध्यै धनी, सबै सामान महँगो। केही किन्नुभन्दा पैसा खल्तीमै बोकेर आउनु ठिक लाग्यो हामीलाई। मलेसिया र सिङ्गापुरमा पनि असम्भव काम भएको देखेर आश्चर्यमा परे। त्यस्तै भारतको इन्दौरमा केस नामक ब्याकहो लोडरको फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा पनि हामीलाई नेपालबाट केदार लामिछानेजीले लैजानु भएको थियो। उहाँले ताराजी नेपालको हेभी इक्विपमेन्ट व्यवसायी महासंघको अध्यक्ष हुनुहुन्छ भनेर परिचय दिइसकेपछि त्यहाँ हामीलाई हार्दिक स्वागत र सत्कार गरिएको थियो। नेपालबाट निकै नै जान्ने सुन्ने मान्छे आएका छन् र हामीले खुबै राम्रा कुराहरू सोध्छौं भन्ने उनीहरूको अपेक्षा रहेछ। त्यसैले जवाफ दिनको लागि उनीहरूको विशेष दक्ष टिम नै हाम्रो सामु प्रस्तुत भएको थियो। तर हामी धेरै जान्ने त थिएनौं। त्यसमाथि हाम्रा साथीहरू केही सोध्दै नसोध्ने खालका थिए। उनीहरूले हामीलाई उच्च महत्व दिएर तयार भएको देख्दा हामी नै कमजोर भयौं। हाम्रो पर्याप्त तयारी भएन भन्ने मलाई लाग्यो। विक्रम सम्वतको सुरुवात पनि इन्दौर शहरबाटै भएको रहेछ। त्यहाँका राजा विक्रमादित्यले विक्रम सम्वतको सुरुवात गरेका रहेछन्। महाकालेश्वर ज्योतिर्लिङ्ग भन्ने पशुपतिनाथपछि दोस्रो शिवजीको मन्दिर त्यहाँ रहेछ। भगवान कृष्ण र बलराम भेट भएको ठाउँ, शिव र नारायणको भेट भएको ठाउँमा पनि गयौं। भ्रमणकै क्रममा जेसीबी कम्पनीले भारतको दिल्ली नजिकै फरिदाबादमा आफ्नो प्लान्ट देखायो। हरेक 5-5 मिनटमा एउटा डोजर उत्पादन हुने रहेछ। दिनमै 105 वटा मेसिन उत्पादन हुँदो रहेछ। त्यहाँ उत्पादित डोजर विश्वभरि सप्लाई गरिँदो रहेछ। जेसीबी कम्पनीकै एक्जाभेटर प्लान्ट मुम्बईको पुणेमा रहेछ। त्यस्तै भारतकै ग्रेटर नोएडामा रहेको टेरेक्स कम्पनीको फ्याक्ट्री पनि हामी अवलोकन गर्न गयौं। टाटा कम्पनीको जमशेदपुरमा रहेको फ्याक्ट्रीमा पनि गइयो। त्यहाँ हामी जाँदा टाटाका ट्रकहरू बनाइसकेपछि दौडाएर देखाउने ठाउँ र प्रविधि पनि रहेछ। त्यहाँ पनि हाम्रो राम्रै अतिथि सत्कार भयो। 2073 साउन 27 गते सिप्रदी अर्थ मोभर्सले टाटा हिटाची एक्जाभेटर फ्याक्ट्री खडगपुरको भ्रमण गरायो। कलकत्ताबाट 160 किलोमिटर टाढा फ्याक्ट्री अवलोकन गर्न हाम्रो 23 जनाको टोली त्यहाँ गएको थियो। अत्यन्त उच्च सम्मान दिएर एयरपोर्टमा जिम्मेवार व्यक्ति स्वागत गर्न आए। 5 तारे होटलमा 3 रात 4 दिन बसाए। भव्य स्वागत गर्दै फ्याक्ट्री पनि घुमाए। नेपालबाट मन्त्री नै आएको जस्तो ठान्दै जापानबाट हिटाची कम्पनीको डाइरेक्टर हाम्रो स्वागतको लागि आएका थिए। पूरा फ्याक्ट्रीका मालिकदेखि कामदार सबैले हामीलाई उच्च महत्वका साथ आफ्नो उत्पादन देखाए। सबै कर्मचारीसँग परिचय गराए। विदेशबाट महत्वपूर्ण व्यक्ति त्यो फ्याक्ट्रीमा प्रवेश गर्दा त्यहाँ चिरकालसम्म सम्झना रहोस् भनेर मेरो हातबाट वृक्षारोपण पनि गराए। थरीथरीका मायाको चिनो पनि दिए। भव्य रात्रि र दिवा भोज समेत दिए। एक दिन पूरा शहर घुमाए। यति भव्य स्वागत नेपाली व्यवसायीलाई कमै गर्छन्। हेभी इक्विपमेन्ट व्यवसायी महासंघको अध्यक्षको अगुवाईमा भएको उक्त भ्रमण हिटाचीका लागि र हाम्रा लागि पनि मिठो सम्झना बनेर चिरकालसम्म रहनेछ। चाइनिज एक्जाभेटर स्यानीको प्लान्ट चीनमा भए पनि त्यसको एसेम्बल भारतको पुणेमै गरिँदो रहेछ। त्यहाँ पनि हाम्रो व्यवसायी संघको टोलीलाई लगेर अवलोकन गराइयो। भारतमा हामी शिरडी साई बाबाको मन्दिरमा पनि गयौं। गोवादेखि कृष्ण जन्मिएको ठाउँ मथुरा वृन्दावनसम्म पनि पुग्यौं। कृष्ण लीला गरेको बाँके बिहारी भन्ने ठाउँमा पनि गयौं। म जहिले पनि विदेश जाँदा नेपाली ढाका टोपी लगाएर जाने गर्छु। ढाका टोपी लगाउँदा अलिक बुढो देखिँदो रहेछ।
तर ढाका टोपी खोलेको बेलामा चाहिँ अलिक तन्नेरी देखिने रहेछ। एकपटक एउटा कोरियनले भनिहाले, तपाईँ यस्तो युवा मान्छे टोपीमा तपाईँ बुढो देखिनु हुँदो रहेछ। यस्ता रमाइला प्रसंग यात्राका क्रममा धेरै नै आए। हामीले बेंगलोरको भ्रमण पनि गर्यौं। बेंगलोरमा भारत अर्थ मुभर्स लिमिटेड कम्पनीको भ्रमणको चाँजो पाँचो त्यसका नेपाली डिलर केदार लामिछानेले मिलाउनु भएको थियो। हामी पुग्दा उनीहरूले नेपालबाट ठूलै मान्छे आए भन्ठाने छन्। त्यत्रो सरकारी फ्याक्ट्रीको मूल ढोकामा स्वागतम भनेर मेरो नाम लेखेर राखिएको रहेछ। हाम्रो टोलीका सबै सदस्य दङ्ग पारे। उनीहरूले हामीलाई त्यहाँको सबै गतिविधिका बारेमा जानकारी गराए। नेपालमा कसैले हामीलाई नगने पनि उनीहरूले चाहिँ ठूलै ठानेछन् जस्तो लाग्यो। भव्य स्वागत गरे। दिवा भोज र रात्रि भोज पनि दिए। मायाको चिनो पनि दिए। भारतमा त्यति ठूलो हेभी इक्विपमेन्ट प्लान्ट देख्न पाउँदा अत्यन्तै खुसी पनि लाग्यो। भारतमा त्यति ठूलो प्लान्ट होला भन्ने हामी कसैले पनि सोचेका थिएनौं। भारत अर्थ मुभर्स लिमिटेड भारतीय सेनाद्वारा सञ्चालित कम्पनी रहेछ। त्यहाँ भारतीय आर्मीलाई चाहिने सबै बख्तरबन्द गाडी, क्रेन, बुलडोजर, एक्जाभेटर, रेल, ब्याकहो लोडर, ग्रेडर आदि बन्दो रहेछ। त्यो उद्योगबाटै हामीले 10 वटा एक्जाभेटर मेसिन पनि भित्र्यायौं। यात्राकै क्रममा हामीले आगराको ताजमहल हेर्यौं। ताजमहल जाँदा पनि मैले ढाका टोपी लगाएको थिएँ। लाइन बस्दा धेरै समय लाग्ने भएकोले गाइडलाई 150 रुपियाँ दिएपछि उसले चोर बाटो देखाइदियो। चोर बाटो देखाएपछि म त छिरिहाले। सार्क मुलुकका नागरिकलाई 500 आइसी लाग्दो रहेछ, भारतीयलाई 20 रुपियाँ भए हुँदो रहेछ। म नेपाली टोपी लगाएको मान्छे कसो कसो छिरि त हाले, तर मैले नेपाली टोपी लगाएको देखेर एकछिनपछि गेटमा बसेका ताजमहलका अधिकारीलाई शंका लागेछ। उसले म भन्दा पछि आउने मेरा साथीहरूलाई त तपाईहरू नेपाली हो भन्दै 500 रुपियाँ आइसी तिराएछ। कसैले तपाईलाई कहाँबाट आएको भनेर सोध्यो भने दार्जिलिङबाट भन्नुस् भनेर सल्लाह दिए। तर मैले त्यसो गरिन। पैसा बचाउनकै लागि आफ्नो देशकै नाम बदल्ने काम मबाट हुँदैन भनिदिए र भ्रमणभरि ढाका टोपी ढल्काएरै हिँडे। 2074 भदौ 7 गते प्रधानमन्त्री शेरबहादुर देउबाको भारतको राजकीय भ्रमणमा उद्योग व्यापार संगठनको तर्फबाट हेभी इक्विपमेन्ट व्यवसायी महासंघको अध्यक्षको हैसियतले मलाई पनि भ्रमण दलमा सिफारिस गरिएको रहेछ। म त छक्क परे। म न कुनै राजनीतिक दलको सदस्य, न कुनै ठूलो उद्योगपति, न त कुनै ठूलो व्यापारी नै। भगवानको कृपा परेछ भन्ने सम्झेर प्रधानमन्त्रीसँग नेपाल उद्योग व्यापार संगठनको 6 जनाको टोलीमा म पनि भारत गएँ। भ्रमणमा व्यवसायको प्रतिनिधित्व गरेका थियौं। सरकारी टोली बाहेक करिब 40 जना जतिको टोली थियो। 3 दिनसम्म प्रधानमन्त्रीको राजकीय भ्रमण दलमा सरिक भएर भारतका व्यापारी, उद्योगपति तथा विभिन्न संघ संस्थाका प्रतिनिधि तथा राजनीतिक कर्मीहरूसँग परिचय तथा आफ्ना समस्याहरूबारे जानकारी अवगत गराउने काम भयो। त्यही अवसरमा 2 दिन हरिद्वार, ऋषिकेश र देहरादून घुमेर वीर बलभद्र कुँवरले लडाईँ जितेको नालापानी किल्ला अवलोकन गर्ने मौका पनि मिल्यो। हाम्रो टिमको टिम लिडर श्यामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। जगत बहादुर पोखरेल, गोपी अधिकारी, भीमप्रसाद राई र खिमबहादुर खत्री पनि सहभागी थिए। उहाँहरूले मलाई असाध्यै सम्मान गर्नुभयो। प्रधानमन्त्रीको राजकीय भ्रमणमा सामेल गराएर अनुभव हासिल गर्ने मौका निस्वार्थ भावनाले म जस्तो स्वतन्त्र व्यक्तिलाई पनि दिनुभएकोमा श्यामप्रसाद श्रेष्ठ दाईलाई म धन्यवाद दिन चाहन्छु।